नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ बढ्यो। अब 8848.86 मिटर कायम। नेपालसँग राजनीतिक विश्वास बढ्दै गएको चिनिया राष्ट्रपति सीको भनाई। नेपालको एकता, स्थिरता र विकासका लागि सहकार्य गर्ने प्रतिबद्धता। सरकारको असफलताले सडकमा आक्रोश बढेको विपक्षी दलको आरोप। राजतन्त्र र हिन्दू राष्ट्रबारे छलफल चलाउन राष्ट्रपाको प्रस्ताव र हिन्दू राष्ट्र कायम गर्ने किता काठ खुला गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको आदेश। निर्णय गैर कानुनी भएको ठहर। नेपालमा कोरोनाबाट थप 23 जनाको मृत्यु। 24 घण्टामा 1382 संक्रमित थपिए। 1621 जना संक्रमण मुक्त। बेलायतको इतिहासमै सबैभन्दा ठुलो कोरोना विरुद्धको खोप अभियान सुरु। 90 वर्षीय वृद्धले लगाइन् पहिलो खोप। र फुटबल एकाडेमी स्थापनाका लागि एन्फा र सशस्त्र प्रहरी बीच सम्झौता। युवा खेलाडीलाई सहयोग गर्दै व्यावसायिक फुटबललाई अघि बढाइयो। नयन 2072 सालको महाभूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको भनेर एक अध्ययनले देखाएको थियो। सोही अनुरूप नेपालले पनि सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरेको थियो र आज उचाइ मापनको तथ्याङ्क सार्वजनिक गरिएको छ। सार्वजनिक गरिए अनुसार चाहिँ 86 सेन्टिमिटर उचाइ बढेको छ। अब सगरमाथाको उचाइ 8848.8 कायम भएको छ। र सुभाष, जसरी सगरमाथाको उचाइलाई लिएर विवाद उत्पन्न भइरहेको थियो, आजको नेपाल र चीन बीचको संयुक्त यो कार्यक्रमले सगरमाथाको उचाइ मापन निर्क्यौल गरेको छ। अब विवाद हटेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ सगरमाथाको नयाँ उचाइ सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। नेपाल र चीनले संयुक्त रूपमा एक कार्यक्रमको आयोजना गरी सगरमाथाको उचाइ 8848.86 मिटर अर्थात् 29,032 फिट रहेको सार्वजनिक गरेको हो। नेपाल र चिनिया प्राविधिक टोलीले छुट्टा छुट्टै गरेको अध्ययनको आधारमा नयाँ उचाइ कायम गरिएको हो। उचाइ मापनका लागि नेपालले बङ्गालको खाडीलाई समुद्र सतहको रूपमा प्रयोग गरेको हो भने चीन एलओसीलाई समुद्र सतहका लागि प्रयोग गरेको हो। यसअघि सगरमाथाको उचाइ 8844.43 मिटर रहेको दाबी चीनले गर्दै आएको थियो। तर सगरमाथाको उचाइलाई लिएर चल्दै आएको विवाद अब टुङ्गिएको छ। सगरमाथाको उचाइ पटक पटक भए पनि सन् 1954 मा भएको मापनलाई नेपाल र विश्वले मान्यता दिँदै आएको थियो। सर्वे अफ इन्डियाले गरेको सो मापनले सगरमाथाको उचाइ 8848 मिटर कायम गरेको थियो। पहिलोपटक सर्वे अफ इन्डियाले सन् 1847 मा भारतीय उपमहाद्वीपको वैज्ञानिक नक्साङ्कनको क्रममा सगरमाथाको उचाइ मापन गरेको थियो। सुरुमा पिक XV को नामले चर्चित सगरमाथालाई 1865बाट माउन्ट एभरेस्ट भनिन लागिएको हो। सर्वे अफ इन्डियाका सर्वेयर जनरल कर्नेल जर्ज एभरेस्टको सम्मानमा सो नाम राखिएको थियो। करिब 5 देखि 6 करोड वर्ष पुरानो मानिने सगरमाथाको उचाइ हरेक शताब्दीमा झन्डै आधा मिटरको दर बढ्दै गएको भूगर्भविदहरूले बताउँदै आएका छन्। नेपालले पहिलोपटक आफ्नै स्रोत र साधन प्रयोग गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको मापन गरेको छ। विशेष गरी 2072 सालमा गएको भूकम्पपछि सगरमाथाको उचाइलाई लिएर विभिन्न किसिमका दाबीहरू गरिन थालिएका थिए। तर नेपाल र चीनले छुट्टा छुट्टै मापन गरी नयाँ उचाइ संयुक्त रूपमा सार्वजनिक गरेपछि सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको नयाँ तथ्य बाहिर आएको छ। It jointly announced the snow height of 8,848.86 meter as the new height of Mount Sagarmatha. The new height of Mount Chombalama Sagarmatha is
8,848.86 meters. I thank Councillor Wani, I thank Prime Minister Jawani, and I thank all friends who have contributed to नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर भएको सार्वजनिक गरेका हुन्। यसअघि सगरमाथाको उचाइ 8,848 मिटर थियो। नेपालले पहिलो पटक आफ्नै स्रोत र साधनमा विश्वकै अग्लो हिम शिखर सगरमाथाको उचाइ मापन गरेको हो। नापी विभागले सुरु गरेर डाटाहरू प्रोसेसिङ गर्दै जुन बिन्दुमा ल्याइ पुर्याएको थियो, चिनिया मित्रहरूले गरेको सर्वे र उहाँहरूको तथ्याङ्क प्रशोधनमा पनि एक्ज्याक्टली तिनै डाटाहरू देखा परेका छन् र अब तथ्यहरूमा कुनै दुविधा, कुनै अन्यल या कुनै भ्रमहरू बाँकी रहेका छैनन्। करिब 2 वर्ष अघि नापी विभागले सगरमाथाको उचाइ मापन अभियान सुरु गरेको हो। मापनका लागि नापीका 2 कर्मचारी खिमलाल गौतम र रबिन कार्की 2076 जेठ 9 गते बिहिबार सगरमाथाको चुचुरो पुगेका थिए। उनीहरू चुचुरोमा 1 घण्टा 16 मिनेट बसेका थिए। सगरमाथाको उचाइ मापन टोलीले ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम GNSS प्रविधिबाट सगरमाथाको मापन गरेको हो। यो प्रविधि सबैभन्दा अत्याधुनिक मानिन्छ। सगरमाथाको मापन सुरु गर्नु अघि नापी विभागले 2074 साल मङ्सिरमा अन्तर्राष्ट्रिय गोष्ठी गरी विज्ञहरूको सल्लाह र सुझाव मागेको थियो। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आफ्नै स्रोत र साधनबाट मापन सफल भएकाले नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा सक्षम मुलुकको रूपमा गएको बताए। हामीले मान्दै आएको सगरमाथाको उचाइ खण्डित भएको छ र सगरमाथाको उचाइ बढेको छ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ। म यहाँको बीचमा राख्न चाहन्छु। सगरमाथाको उचाइ मापनमा अत्याधुनिकका साथै परम्परागत प्रविधि पनि प्रयोग गरिएको थियो। मापनपछि करिब 6 महिनासम्म विभागका कर्मचारीहरूले डाटा प्रोसेसिङ गरेका थिए। अन्तर्राष्ट्रिय सीमा सर्वेक्षण र व्यवस्थापनमा प्राविधिक सहयोग एवं उच्च हिमशिखरहरूको उचाइ मापन जस्ता कार्यहरू नापी विभागबाट सम्पादन भइरहेको ब्यौरा समेत यस पुनीत अवसरमा जानकारी गराउन चाहन्छु। नेपालले सगरमाथाको मापनको काम अन्तिम चरणमा पुर्याएका बेला चीनले पनि उत्तरी मोहडाबाट सगरमाथाको मापन सुरु गरेको थियो। सगरमाथाको उचाइ नाप्दा तिब्बती मोहडाबाट मे महिनामा आरोहण गरेका चिनिया सर्वेक्षकहरूले झण्डै 2.5 घण्टा चुचुरोमा बिताएका थिए। सृजना मिश्रको रिपोर्ट। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँग राजनीतिक विश्वास बढ्दै गएको बताएका छन्। मंगलबार नेपाल र चीनद्वारा संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा कार्यक्रममा चिनिया राष्ट्रपति सीले सन्देश मार्फत नेपालमा पछिल्लो समय भएको उच्चस्तरीय राजनीतिक भ्रमणले नेपालसँग राजनीतिक विश्वास बढ्दै गएको उल्लेख गरेका हुन्। नेपालको एकता, स्थिरता र विकासका लागि चीन सहकार्य गर्न सधैँ तयार रहेको सीको भनाइ छ। यस्तै उनले सगरमाथा नेपाल र चीनबीच अनन्य मित्रताको प्रतीक भएको बताउँदै हिमाली क्षेत्रमा थप अध्ययन अनुसन्धान गर्न र वातावरण संरक्षणका लागि नेपालसँग सहकार्य गर्ने भन्दै गत वर्षको सहमति पनि स्मरण गराएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको पत्र पढेर सुनाउँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सगरमाथाको उचाइको विषयसँगै नेपाल र चीनबीच धेरै काम गर्न बाँकी रहेको बताए। पत्र मार्फत राष्ट्रपति भण्डारीले सगरमाथाको उचाइ घोषणाको दिनलाई ऐतिहासिक भएको उल्लेख गर्दै दुई देशबीचको सम्बन्ध सगरमाथा जस्तै भएको दावी गरेकी हुन्। सन्देशमा राष्ट्रपति भण्डारीले चिनिया समकक्षीको नेपाल भ्रमण र आफ्नो चीन भ्रमणले दुई देशबीच सम्बन्ध थप प्रगाढ भएको बताइन्। राष्ट्रपति भण्डारीले बहुआयामिक सीमापार सम्पर्क सञ्जालको ढाँचामा नेपालसँग सहयोगको रणनीतिक साझेदारीमा अघि बढ्ने गत वर्षको सहमति महत्त्वपूर्ण हुने स्मरण गराइन्।
विपक्षी दलहरूले हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको माग राखी सडकमा दैनिक जसो प्रदर्शन हुनुलाई सरकारको असफलता र अकर्मण्यता भनी आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले देशभर भइरहेका संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा जुट्न सबै दल एक हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा एकजुट हुन सबैमा आग्रह गरेका हुन्। बैठकमा कांग्रेस प्रतिनिधिले आन्दोलन बढ्नु व्यवस्थाको खराबी नभएर सरकारको कार्यशैली मात्रै भएको बताएका थिए। सरकार सच्चिने हो भने कतिपय समस्या आफै समाधान हुने कांग्रेसको भनाइ छ। कांग्रेसले सरकारको काम कारबाही सही रूपमा हुन नसकेको, लोकतन्त्र विरोधी गतिविधि सरकारबाटै भएको, कोरोना महामारी नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप पनि लगाएको थियो। जहाँसम्म कोभिडको महामारीको विषय छ, सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन। बैठकमा राजा सहितको लोकतन्त्र र हिन्दू राज्यको माग गरिरहेको राप्रपाका नेता दीपक बोहराले मुलुकमा राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्र हुनुपर्नेमा जोड दिएका थिए। नेता बोहराले राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्रको माग गरे पनि बैठकमा आफूले जवाफ नपाएको गुनासो गरेका थिए। यो संविधानलाई मानेर हामी अगाडि बढेको हौं भनेर हामी भन्यौं र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा, खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। सर्वदलीय बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि र पूर्व प्रधानमन्त्रीहरू सहभागी रहेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा भने सर्वदलीय बैठक चलिरहेको समयमा बाहिरिएका थिए। उनले बैठकमा आफ्नो धारणा राखे लगत्तै काम भएको भन्दै बाहिरिएका थिए। यसअघि नेपाली भूमि मिचेर भारतले चीनसँग जोड्ने सडक निर्माण गरेपछि गएको वैशाख 31 मा सर्वदलीय बैठक बोलाएका थिए। सर्वोच्च अदालतले जग्गाको किता काट खुला गर्ने सरकारी निर्णय रोक्न आदेश दिएको छ। किता काट खुला गर्ने सरकारी निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै अदालतले आज यस्तो फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज शर्माको इजलासले यस्तो आदेश गरेको हो। सरकारले खेतीयोग्य जग्गाको किता काट खोल्ने निर्णय गरेपछि अधिवक्ता सन्तोष भण्डारीले 2077 भदौ 28 मा सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। 29 भदौमा न्यायाधीश सुषमा लता माथेमाको इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। त्यसपछि 8 असोजमा प्रधान न्यायाधीश जबरा र न्यायाधीश कुमार रेग्मीले सुनवाई गरी अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश दिएका थिए। यो रिटमा 17 कार्तिकमा अर्को सुनवाई भएको थियो। सोही आदेशबारे सर्वोच्चले आज फैसला गरेको हो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले 18 भदौमा जग्गाको किता काट खुलाउने निर्णय गरेको थियो। यो निर्णयले उर्वर भूमिमाथि प्लटिङ गरिने र खेतीयोग्य जमिन नासिने भन्दै त्यस विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले रिट हालेका थिए। कृषियोग्य जमिन प्लटिङ हुने क्रम बढेपछि 2073 सालमा सरकारले किता काट रोक्ने निर्णय गरेको थियो। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1637 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनाको मृत्यु भएको हो। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 0.67% रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8947 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 836 पुरुष र 546 जना महिलामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,43,377 पुगेको छ।
काठमाडौँ उपत्यकामा थप 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 412 जना काठमाडौँ, 113 जना ललितपुर र 69 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश 1 मा 183, प्रदेश 2 मा 25, बागमती प्रदेशमा 731, गण्डकी प्रदेशमा 162, लुम्बिनी प्रदेशमा 158, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 115 जनामा संक्रमण पुष्टि भएको छ। PCR विधिबाट परीक्षण गरिएका सबै नमुनामध्ये 13.5% कोरोना भाइरस पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 12,686 रहेको छ। तीमध्ये 8,047 जना होम आइसोलेसन र 4,639 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 354 जनाको सघन उपचार कक्ष र 58 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,621 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,29,054 पुगेको छ। कोरोना मुक्त हुनेको दर 94.1% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 17,79,686 वटा नमुना PCR विधिबाट परीक्षण गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 523 जना बसिरहेका छन्। मोरङमा एक शिक्षकको गोली हानी हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 का शिक्षकको हत्या भएको जानकारी दिएको छ। 54 वर्षीय शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा विप्लव समूहको संलग्नता रहेको प्रहरीले आशंका गरेको छ। श्रेष्ठ स्थानीय सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक रहेको बताइएको छ। प्रहरीका अनुसार मङ्गलबार बिहान 6 बजेतिर उनी अपहरणमा परेको खबर प्रहरीमा पुगेको थियो। लगत्तै उनको खोजी कार्यमा प्रहरी परिचालन गरिएको थियो। शिक्षक श्रेष्ठको शव जङ्गलमा फेला परेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घटना सम्बन्धमा विस्तृत विवरण आउन बाँकी रहेको छ। प्रधानमन्त्री केपी ओलीले नेपाली समाजलाई द्वन्द्वतर्फ धकेल्ने षड्यन्त्र सफल नहुने स्पष्ट पारेका छन्। मङ्गलबार काठमाडौँको चौभार स्थित सुलक्षण कीर्ति विहारले निर्माण गरेको ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विप्लव समूहतर्फ सङ्केत गर्दै केही तत्त्व समाजलाई द्वन्द्वतर्फ धकेल्ने अग्रसर रहेको भन्दै सरकारले परास्त गर्ने स्पष्ट पारेका हुन्। उनले केही तत्त्वले समाजमा भ्रम सिर्जना गर्न सत्यलाई असत्य र असत्यलाई सत्य भन्दै प्रचार गरेकाले सजग र सत्यको पुजारी भएर समाज रूपान्तरणको बाटोमा अघि बढ्नुपर्ने बताए। सक्दिन भन्यो भने घिसारेर लगेर गोली हालेर मार्छ। नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ। विकराल कालखण्ड पार गरेर आयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दै। प्रधानमन्त्री ओलीले अहिले पनि हतियार देखाएर समाजलाई धम्क्याउने, एक नेपालीले अर्को नेपालीलाई मार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सबै नेपालीको निर्धक्क बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने समेत बताएका छन्। उनले समृद्ध नेपाल सुखी नेपाली सरकारको नारा भए पनि पारस्परिक विरोध अन्त्य नगरेसम्म समृद्ध नेपाल भए पनि सुखी नेपाली हुन नसक्ने तर्क गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका साक्यले उक्त भवन निर्माणका लागि 5 लाख सहयोग गर्ने घोषणा गरेकी छन्। शिलान्यास भएको ज्येष्ठ नागरिक भवनको नाम शान्ति सुदम्बवासा राखिएको छ। 9 चक्रपथ विस्तार योजना अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रको केही महत्त्वपूर्ण भाग मासिने भन्दै यति बेला सम्पदा प्रेमीहरूले केही दिन अघिदेखि विरोध जनाउँदै आएका छन्। विशेष गरेर यो विरोध चर्किएपछि भौतिक पूर्वाधार तथा योजना मन्त्री वसन्त नेमाङले उनीहरूसँग भेटघाट गरेका छन् र सकेसम्म संरचना नबिग्री गरी नमासिने गरी यी संरचना क्षति नपुर्याउने गरी कार्ययोजना अघि बढाउने आश्वासन दिएका छन्। अबको क्रममा भौतिक पूर्वाधार मन्त्री नेमाङको भनाइ सम्बन्धी प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले स्वयम्भू क्षेत्रलाई संरक्षण गरी चक्रपथ सडक विस्तार कार्यलाई अगाडि बढाइने बताएका छन्।
स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका अभियन्ताहरूसँग मंगलबार भेट गरी उनले स्वयम्भू क्षेत्रलाई जोगाएर नै सडक विस्तारको कार्य गरिने बताएका हुन्। भेटमा मन्त्री नेमाङले अभियन्ताहरूलाई प्राविधिक दृष्टिकोणबाट हेरेर सकेसम्म सबै संरचनालाई जोगाउने गरी अगाडि बढ्ने कुरामा विश्वस्त हुन आग्रह गरे। डिस्ट्रक्टिभ होइन कन्स्ट्रक्टिभ ढङ्गले होइन, नेगेटिभ होइन पोजिटिभ ढङ्गले होइन, हामी भस्मासुर ढङ्गले होइन शान्तिप्रिय ढङ्गले त्यो बाटोबाट हामीले यसको निराकरण जसरी यहाँहरू चाहनुहुन्छ हामीले त्यसरी नै राज्यमालाई एउटा चाहिँ सेवा दिने, राज्यलाई चाहिँ एउटा सोच्ने कुराहरूमा जिम्मेवार छौँ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका संयोजक नोर्बु शेर्पाले अहिलेको डिजाइन अनुसार सडक विस्तार गर्दा स्वयम्भू क्षेत्र विश्व सम्पदाको सूचीबाट समेत हट्ने जोखिम हुने भएकाले त्यसको संरक्षण गर्न आग्रह गरे। हजार बुद्ध सहितको बोधि चाहिँ त्यसलाई चाहिँ जगाएर चाहिँ सडक विस्तार गर्ने भन्ने चाहिँ मन्त्रालय पनि त्यसमा सकारात्मक भएको र प्राविधिक कामहरू के गर्नुपर्ने बाँकी भएको हुँदा चाहिँ त्यो सम्बन्धित आज चाहिँ यो चाहिँ सडक सुधार आयोजनाको डिजी त्यस्तै गरेर योसँग सम्बन्धित पुरातत्व विभागका चाहिँ के अरे महानिर्देशकज्यू अनि यो सरोकार पक्ष स्वयम्भू चाहिँ विश्व सम्पदा क्षेत्र बचाउ अभियानका चाहिँ सरोकार पक्षका अभियन्ताहरूसँग चाहिँ यहाँ सौहार्दपूर्ण रूपमा चाहिँ सहज रूपमा यो छलफलहरू भयो। सडक विस्तार योजना अनुसार स्वयम्भूको महत्त्वपूर्ण भाग बौद्ध कला सहित निर्मित पर्खाल र 75 फिट अग्लो 1000 बुद्ध सहितको बोधि चैत्य रहेको क्षेत्र भत्काउनु पर्ने उल्लेख छ। सरकारले चक्रपथ विस्तारको दोस्रो अभियान अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज हुँदै धोबीखोलासम्मको सडक क्षेत्र विस्तार गर्दैछ। सो क्रममा सम्पदा नमास्न स्वयम्भू क्षेत्रका सरकारवालाहरूले मन्त्री नेमाङको ध्यानाकर्षण गराएका हुन्। जनकपुरधाम विमानस्थलको नवनिर्मित नयाँ टर्मिनल भवन तथा कन्ट्रोल टावरको मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गरेका छन्। 2069 साल कार्तिक महिनादेखि सुरु गरिएको टर्मिनल भवनको निर्माण कार्य झण्डै 8 वर्षपछि निर्माण पूरा भएको हो। सो क्रममा मन्त्री भट्टराईले जनकपुर विमानस्थलको क्षमता अझ विस्तार गर्ने बताए। जनकपुर बाहेक पनि तराईका अन्य ठाउँमा विमानस्थल निर्माणमा सरकारले जोड दिने उनको भनाइ छ। विमानस्थलहरूको आवश्यकता अनुसार त्यसको क्षमता बढाउने, स्तर वृद्धि गर्ने र त्यसमा पनि तराई मधेसमा भएका विमानस्थलहरूलाई कुन हदसम्म सकिन्छ त्यो हदसम्म त्यसको विस्तार गर्ने, किनकि यसमा धेरै हिसाबले फाइदा छ। नयाँ टर्मिनल भवन सञ्चालनमा आएसँगै जनकपुरधाम विमानस्थलमा रहेको 5 दशक पुरानो टर्मिनल भवन विस्थापित भएको छ। 2069 साल कार्तिक महिनामा 18 करोडको लागतमा निर्माण गर्न तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोष्टबहादुर बोगटीले टर्मिनल भवनको शिलान्यास गरेका थिए। 1.5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माणका लागि पप्पू एन्ड एनके कन्स्ट्रक्सन तथा नेपाल नागरिक उड्डयन प्राधिकरण बीच विक्रम सम्वत 2069 असोज 15 मा सम्झौता भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला उद्योगको विकास र विस्तार नभएसम्म रोजगारीका अवसरहरू बढाउन नसकिने बताएका छन्। ललितपुर उद्योग वाणिज्य संघले मंगलबार आयोजना गरेको कार्यक्रममा उनले महासंघले साना र मझौला उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले सहजै कर्जा उपलब्ध गराउने विषयमा काम गर्ने पनि बताए। त्यस्तै कृषि क्षेत्रमा रहेको परम्परागत उत्पादनलाई प्रतिस्थापन गरी बढी फाइदा दिने वस्तुहरूको उत्पादन गर्नेतर्फ किसानहरूलाई प्रोत्साहन गर्ने सम्बन्धमा समेत महासंघले काम गर्ने अध्यक्ष गोल्छाले बताए। कृषि हाम्रो ट्रेडिसनली हामीले हेर्ने हो भने कृषि हामीलाई के चाहिन्छ त्यो मात्रै हामीले उत्पादन गरिरहेका छौँ। हामीले के उत्पादन गरेर बढी नाफा कमाउन सकिन्छ त्यसमा चाहिँ ध्यान दिएका छैनौँ। त्यसैले गर्दाखेरि किसान हाम्रो कहिले पनि समृद्ध भएको छैन। कृषिमा मात्रै हामीले रिफर्म्सहरू गर्न सक्यौँ भने त्यसले पनि धेरै रोजगारी सृजना गर्न सक्छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले भने महासंघलाई कमजोर बन्न नदिने प्रतिबद्धता जनाए। उद्योगी व्यवसायको हितमा सधैँ महासंघलाई बलियो गरी उपस्थित हुने वातावरण निर्माण गरिने उनको भनाइ थियो। जुन एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासंघको जुन एउटा छाता संगठन, यस क्षेत्रको छाता संगठन जुन प्रतिनिधित्व गर्ने जुन एउटा संस्था छ,
यसमा म यहाँहरूलाई के एस्योर गर्न चाहन्छु भने यो टिमले केही न केही इटा थप्ने काम गर्नेछ भन्ने कुरा म यहाँहरूलाई आश्वासन चाहिँ दिलाउन चाहिँ चाहन्छु। कार्यक्रममा उद्योगी व्यवसायीहरूले महासंघ नेतृत्व समक्ष साना तथा मझौला उद्योगीहरूको हितमा एकजुट भएर काम गर्न आग्रह गरेका छन्। उनीहरूले पक्ष विपक्ष भन्दा पनि साझा समस्यालाई एकजुट भएर समाधान गर्ने दिशामा अगाडि बढ्न नेतृत्व समक्ष आग्रह गरेका हुन्। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर अर्थात् हेरचाह कामदार लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायली राजदूत हरान गोडरले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताएका छन्। नेपालबाट इजरायलको नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली केयर गिभर लैजाने सम्बन्धमा गत असोजमा सम्झौता भइसकेको छ। सम्झौता पत्रमा असोज 14 गते इजरायलका लागि नेपालकी राजदूत अन्जान साक्य र इजरायली परराष्ट्र मन्त्री गाबी अस्केनाजीले हस्ताक्षर गरेका थिए। सोही सम्झौतालाई कार्यान्वयन गर्दै आगामी महिनादेखि कामदार छनौटको प्रक्रिया सुरु गरिने राजदूत गोडरले जानकारी गराएका छन्। We are making the process now. The agreement was signed. Now we are going to implement it, and I believe that next month we will start the process of sending more people to Israel for this program. I think it's a very good example. सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि राजदूत गोडरले बताएका छन्। सम्झौता अनुसार सरकारी तवरबाट नेपाली श्रमिक कामका लागि इजरायल जानेछन्। यस्तै नेपाली श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण समेत पाउने बताइएको छ। सामान्यतया जो कोहीले विदेशमा रहेको राम्रो कमाई छाडेर स्वदेशमा कृषि कर्ममा लाग्लान् भन्ने सोच्दैनन्। तर गोर्खा बजारमा रहेका एक युवकले भने विदेशको राम्रो कमाई छाडेर अहिले व्यावसायिक रूपमा बट्टाई पालनमा लागेका छन्। बहराइन, कुवेत, मालदिप्समा मात्रै 13 वर्ष बिताएर कोरोना संक्रमण पछि स्वदेश फर्केका गोर्खा बजारका काजीराम थापा अहिले बट्टाई पालनमा लागेका छन्। थोरै लगानीबाट धेरै आम्दानी गर्न सकिने देखेपछि व्यावसायिक बट्टाई पालन सुरु गरेको उनी बताउँछन्। लकडाउन अघि नेपाल फर्किएका थापाले आफ्नै घरमा सामान्य रूपमा सुरुवात गरेको बट्टाई पालनले राम्रो आम्दानी दिन थालेको छ। विदेश जाने मन मोडेर अहिले उनी व्यावसायिक रूपमा बट्टाई पालनमै सक्रिय छन्। भलबानी पनि हो हैन, हुन त मैले विदेशमा कुनै महिना 1,86,000 पनि थापे हैन, कुनै महिना 80,000, कुनै महिना 90,000 थापे अनि यहाँ 30,000 होइन। यो चाहिँ मलाई यही सन्तोषी छ कि आफ्नो बालबच्चालाई केयर पनि गर्न पाइयो, आफ्नो श्रीमतीसँग बस्न पनि पाइयो हैन। त्यो हुनाले धेरै आम्दानी नभए पनि यो भोलि भविष्यमा मार्केट लिँदै गयो भने बन्न सक्छ हैन, बन्न सक्छ। अर्को थाहा पाउँछ, अर्को थाहा पाउँछ, लिन आउने मान्छेले हुन सक्नुहुन्छ। सुरुमा एउटा खोरमा पालेको बट्टाईको अण्डाले बजारको माग थेग्न नसकेपछि थप खोरहरू निर्माण गरी 2 थरीका बट्टाई उनले पालिरहेका छन्। अहिले उनलाई बजारमा बट्टाईको अण्डाको माग थेग्न गाह्रो परेको छ। चल्लाको माग पनि बढेपछि घरमा ह्याचिङ मेसिन राखेर चल्ला उत्पादन समेत थापाले थालेका छन्। उनी यतिमा मात्र सीमित छैनन्, बजारमा जे माग आउँछ त्यही गर्न पनि तयार छन्। यो जन्मेको लगभग वयस्क चल्लाले 36 दिनमा चाहिँ यिनीहरूले लगभग कुनै कुनैले अन्डा पारे। 36 दिन, जाडो समयमा चाहिँ 40-42 दिन 48 दिन लाग्छ र यसको चाहिँ दाना पानी पनि भर पर्छ। राति बत्ती बाल्दियो भने 36 देखि 37-38 दिनमा यिनीहरूले फुल पार्छ। यदि राति बत्ती बालेन, दाना पानी खान पाएन भने चाहिँ 52-52 दिन। थापाले कालो कुखुराका साथै स्थानीय जातका अन्य कुखुरा र कालिजको अण्डा समेत ह्याचिङ गर्न थालिसकेका छन्। उनको ह्याचरीबाट मासिक 4,000 बट्टाईको चल्ला उत्पादन हुने गरेको छ। उत्पादन गरेको पहिलो महिनामा नै थापाले 2,000 चल्ला बजारमा बिक्री गरेका छन्। माग बढेकाले मेसिन थप्ने उनको योजना छ। चल्लाको अर्डर चाहिँ त्यही अब फेसबुकमा पोस्ट गरेपछि अब तपाईँको चाहिँ बुटोलबाट आएको थियो, उता पठाइदिएँ, अनि सुनोलबाट आएको थियो, उता पठाइदिएँ, चितवन पठाएँ, बागलुङबाट अर्डर आएको थियो, उता चाहिँ पठाउनु सकेन, गाडी अभाव भएको हुनाले पोखरा पठायो। अनि यही गोर्खा एरिया नै अब चाहिँ म 25% पैसा पठाउँछु भने म चल्ला बनाइदिन्छु, त्यहाँबाट मात्रै दिन्छु। न त त्यो अहिले चाहिँ फोनको भएर राखिदिनु भने अब चाहिँ म कायल भएँ, अब राखिदिन्न म।
बजारमा बट्टाईको चल्ला 45 रुपैयाँ र अन्डा भने 8 रुपैयाँ 50 पैसामा बिक्री हुने गरेको छ। थापाले मासिक अन्डा बिक्रीबाट मात्रै 30,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। बट्टाईको अन्डा र मासु विभिन्न रोगका बिरामीलाई समेत लाभदायक हुने बताइन्छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि भएको कुटपिटमा संलग्नलाई लामो समय बितिसक्दा पनि कानुनी कारबाही नगरिएको भन्दै त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। असोज 20 गते कीर्तिपुर स्थित विश्वविद्यालयको हाताभित्रै एक समूहले उपप्राध्यापक चलाउनेमाथि सांघातिक आक्रमण गरे पनि घटनामा संलग्नलाई कानुनी कारबाही नगरिएको भन्दै उनीहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। घटनालाई विश्वविद्यालयले गम्भीर रूपमा लिई दोषीलाई कानुनको दायरामा ल्याउन माग पनि उनीहरूले गरेका छन्। संगठनले ज्यान मार्ने एकदमै ज्यान मार्ने गरी नै गरेको आक्रमणप्रति हामी घोर भर्त्सना व्यक्त गर्न चाहन्छौँ। प्रदर्शनमा सहभागीहरूले शिक्षकलाई कुटपिट गर्ने व्यक्ति खुलेआम हिँडिरहँदा पनि पक्राउ पर्न नसकेको आरोप लगाएका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीले दोषीलाई कारबाही नभएसम्म विरोध प्रदर्शन जारी राख्ने बताउँदै आएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा जडित सीसी क्यामेराको सहयोगले अटो रिक्सामा छुटेको नगद रकम बाँके प्रहरीले पत्ता लगाई सम्बन्धित व्यक्तिलाई बुझाएको छ। घोराही उपमहानगरपालिका 5 का दत्तबहादुर नथाले भारतबाट ल्याएको नगद रकम अटो रिक्सामा छुटेको 7,40,000 सीसी क्यामेराको सहयोगबाट बाँके प्रहरीले पत्ता लगाएको हो। नेपालगञ्जको पुष्पलाल चोकबाट कारकादो चोकसम्म V1H 5019 नम्बरको अटो रिक्सामा जाने क्रममा दत्तबहादुर नाथले नगद राखेको झोला बिर्सेर छाडेपछि तत्काल प्रहरीलाई जानकारी गराएकाले रिक्सा चालक नेपालगञ्ज उपमहानगरपालिका 14 का देवराज वर्माले प्रहरीलाई सो रकम बुझाएको बाँकेका प्रहरीले बताएको छ। अन्त रिक्सामा चाहिँ छुटेर गयो र त्यो एरियामा चाहिँ प्रहरीले जानकारी हुनसाथ जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र विशेष टोलीहरू खटिएर गएर उपमहानगरपालिकामा जोडिएको सीसी क्यामेराको सहायताले अनुसन्धान गर्दै जाँदाखेरि उक्त चाहिँ रिक्सा र मानिससहित अनुसन्धान गर्ने क्रममा फेला पर्यो। प्रहरीले अबको समाज प्रविधि मैत्री भएर जान जरुरी भएको भन्दै प्रविधिको प्रयोगबाट अनुसन्धानमा सहयोग पुग्ने जनाएको छ। यसैगरी बाँके प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 20 स्थित जितकुमार श्रेष्ठको विवाह घरमा रमाइलो गर्ने क्रममा सामान्य वाद विवाद भएपछि त्यसै ओडा बस्ने रमेश बुढाथोकीलाई ज्यान मार्ने मनसायले धारिलो हतियार प्रहार गर्ने 4 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न नेपालगञ्ज 20 का दिनेश पुरे, धर्म ओली, सूरज कुँवर र उमेश घरते मगरलाई बाँके प्रहरीले पक्राउ गरेको हो। नरैनापुर गाउँपालिका 3 की बालिकालाई बलात्कार गरेको अभियोगमा फरार रहेका नरैनापुर 2 का हेमन्त कुमार शर्मालाई 11 वर्षपछि इलाका प्रहरी कार्यालय भोज भगवानपुर बाँकेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। यसैगरी नेपालगञ्ज उपमहानगरपालिका 18 कारकादोमा रहेको माछापुछ र ब्याङ्कको एटिएम मेसिन तोडफोड गरी भाग्न खोज्ने 2 जनालाई पनि पक्राउ गरेको छ। भारत रूपैडिहा बाबागञ्जका 21 वर्षीय मोबिन अली र सलमान अली पक्राउ परेका हुन्। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल सङ्घ एन्फा र सशस्त्र प्रहरी बल एपीएफ बीच फुटबल एकाडेमी स्थापना गर्ने सम्झौता भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र सशस्त्र प्रहरी एआइजी पुष्पराम केसीले हस्ताक्षर गरेका हुन्। सम्झौतालाई सशस्त्र र एन्फा दुवैले खेलाडी तथा प्रशिक्षकको विकासका लागि ऐतिहासिक भनेका छन्। यो जुन किसिमको आज सम्झौता भएको छ यसले नेपाली फुटबलमा एउटा नयाँ इतिहास बस्ने विश्वास दिँदै फेरि म धन्यवाद दिन चाहन्छु। सम्झौता अनुसार युवा खेलाडी विकासका लागि एपीएफले स्कुल फुटबल एकाडेमी स्थापना गर्नेछ।
युवा खेलाडीलाई शिक्षामा सहयोग गर्दै व्यावसायिक फुटबलमा अघि बढाउने गरी एकाडेमी स्थापना हुने भएको हो। एन्फा र एपीएफ एकाडेमीको प्राविधिक टिमले देशभरबाट 21 खेलाडी छनौट गर्नेछ, जसमा 14 खेलाडी एन्फा र एपीएफले प्रायोजन गर्नेछन्। दुवै पक्षले खेलाडीको कक्षा 12 सम्मको शिक्षा सहितको सम्पूर्ण खर्च बेहोर्नेछन्। एकाडेमीमा एन्फाका दक्ष प्रशिक्षकले अभ्यास गराउनेछन्। एन्फाले फुटबल एकाडेमी स्थापनाका लागि एपीएफको विद्यालयसँग 6 वर्षको सम्झौता गरेको हो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड महामारीका बीचमा नेपालमा सबैभन्दा बढी सुनिएका शब्दहरू हुन् वैकल्पिक शिक्षा। तर यो वैकल्पिक शिक्षा साँच्चै प्रभावकारी भयो त? कम सिकाउने अनलाइन शिक्षा। पढाइका बारेमा हालै भएको एक अनुसन्धानले अनलाइन शिक्षाबाट नेपालका धेरै बालबालिकाले धेरै कम सिकेको देखिएको छ। बरु वैकल्पिक शिक्षाको एउटा रूप टोल टोलमा गएर दिने शिक्षा चाहिँ प्रभावकारी हो कि? कोभिड-19 को महामारीका बीचमा प्राय विद्यालयले वैकल्पिक शिक्षा अर्थात् रेडियो, टेलिभिजन र अनलाइन मार्फत पढाइको विकल्प रोजेका छन्। विद्यार्थीहरूले यी वैकल्पिक पढाइमा भाग लिए पनि उनीहरूले कक्षामा पढाइ चाहिँ राम्ररी बुझेका पनि छैनन्। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालले गरेको एक अध्ययन अनुसार हाल नेपालमा सञ्चालित वैकल्पिक प्रणालीको सिकाइमा 64.3% बालबालिकाको सिकाइ प्रभावहीन रहेको देखिएको छ। घरमै बसेर अनलाइन मार्फत पढे पनि बालबालिकाले कक्षा कोठामा जस्तो शिक्षकसँग छलफल गर्न र नबुझेको कुरा सोध्न नपाउँदा उनीहरूको पढाइ सोचे जस्तो प्रभावकारी भने बन्न सकेको छैन। स्कुलबाट सञ्चालन भएको अनलाइन क्लासबाट हामीले खासै केही पनि त्यस्तो सिक्न पाएको छैनौँ। अनि कोर्सहरू पनि धेरै बढेको छैन। हामीले अनलाइन क्लासमा पढेको केही पनि बुझेको छैन। धेरैजना विद्यार्थीहरूको घरमा नेट नभएको कारणले उनीहरूले अनलाइन क्लासेसहरू जोइन गर्न पाएको छैनन्। अध्ययनको लागि कक्षा 4, 8 र 9 का 350 जना विद्यार्थी, 335 जना अभिभावक र 85 जना प्रधानाध्यापक सहभागी रहेको थियो। नेपालका सार्वजनिक विद्यालयमा कोभिड-19 को असर विषयमा एनसीईले 7 जिल्लाका स्थानीय तहमा गरेको अध्ययनले शिक्षकलाई वैकल्पिक माध्यमको सिकाइबारे तालिम पनि नपुगेको देखिएको छ। हाम्रो स्कुलले सञ्चालन गरेको अनलाइन क्लासेसबाट हामीले बुझेकै छैन, राम्रोसँग पढाइ बुझेको छैन। 60 देखि 92% प्रधानाध्यापक र शिक्षकले वैकल्पिक सिकाइको प्रवर्धनका लागि योजना बनाए पनि समुदाय स्तरमा सिकाइ कार्यक्रमको सुविधा उपलब्ध नभएको बताएका छन्। प्रतिवेदनमा 70% अभिभावकले वैकल्पिक सिकाइमा आफ्ना विद्यार्थी संलग्न नभएको तर उनीहरूले सो अध्ययन भने गरिरहेको बताएका छन्। लकडाउनभरि हामीले अनलाइन क्लास गर्यो, त्यसमा चाहिँ धेरै डिफिकल्ट देखिनु परेछ। टेक्निकल प्रब्लमहरू धेरै देखा परेछ। टेक्निकल प्रब्लम भन्नाले इन्टरनेटको प्रब्लमहरू त्यस्तो धेरै देखा परेछ। अनि मेनली जब म अनलाइन क्लासमा जान्छु हामी जब 3-4 जना मात्र हुन्छ, किनकि अरूहरूकोमा पनि इन्टरनेट जस्तो हाम्रो जस्तो फेसिलिटी अरूकोमा हुँदैन, त्यही भएर उनीहरूको पनि जोइन गर्न सक्दैन। कोही कोहीले मलाई मेसेज गरेर हुन्छ कि अनलाइन क्लासमा म आउदिन सक्दिनँ, मेरो इन्टरनेट कहाँ छ त्यस्तो त्यस्तो भनेर। अनलाइन क्लासमा हामीले पढेको पनि धेरै बुझ्दैन, किनकि सरहरूकै ल्याग भएर हुन्छ, आफ्नो सरहरूको ल्याग भएर हुन्छ। त्यही भएर पनि हामीले अनलाइन क्लासमा धेरै पढेको चाहिँ बुझ्दैन। कहिलेकाहीँ भोइसहरू अडियोहरू क्वालिटी राम्रो आउँदैन, कहिले भिडियो क्वालिटी राम्रो आउँदैन। विभिन्न जिल्लामा 50 देखि 75% बालबालिका अभिभावकको मार्गदर्शनमा घरमै सो अध्ययन गरिरहेका छन् भने 60 देखि 91% सम्म बालबालिकामा वैकल्पिक माध्यमका रेडियो, टेलिभिजन, मोबाइल र कम्प्युटर इन्टरनेट जस्ता साधनमा पहुँचको अभाव भएको पाइएको छ। कोभिड-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई। अब पालो एभी न्यूज एट मौसमको।
एभिन्यूज एट मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशका पहाडी क्षेत्रको मौसममा बदली भयो भने अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी क्षेत्रको मौसममा बदली हुनेछ भने प्रदेश 1 का पहाडी क्षेत्रका 1-2 स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।